स बुद्धं पूजयामि धम्मं पूजयामि संघं पूजयामि। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल श्रावण 11 गते आइतबारको दिन बिहानको 9 बजे सदाझै आज पनि म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट देशबाट विदेशबाट यस फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। र उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज सदाझै आज हामीले एउटा विषयवस्तु उठाएका छौं। हुन त हिजो हामीले रथपाल जातक देशना गर्ने भन्ने त कुरा भएको थियो, तर आज अलिकति छोटो समय लिएर मात्रै यहाँ विशेष कारणले छोटो समय लिएर एउटा ठाउँमा चाहिँ भोजन नगई नहुने अवस्था आएको कारणले गर्दाखेरि आज अलिकति छोटो देशना गरेर सकाइदेऊ भनेर चाहिँ आज मैले एक उद्दान कथा देशना यानी कि एक उद्दान कथा देशनालाई यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। र यो देशनाले हामीलाई के सिकाइरहेको छ त, यो देशनाले हामीलाई के सन्देश दिइरहेको छ त भन्दाखेरि मैले त्यहाँ एउटा लेखेको छु, धेरै जान्दैमा धेरै बोल्दैमा मात्रै धर्मधर हुँदैन। धर्मधर त्यसलाई कहलिन्छ जसले अप्रमादी भएर धर्मलाई सही रूपमा आचरण गर्दछ, त्यस्ता व्यक्तिहरूलाई मात्रै धर्मधर भनेर भनिन्छ भनेर मैले त्यो हाम्रो उसमा लेखेको पनि छु। त उपासक उपासिकाहरू, यो वाक्य भगवान बुद्धले देशना गर्नुभएको वाक्य कि हामीले धर्मको सन्दर्भमा भन्ने हो भने धेरै पढ्दैमा मात्रै धर्मधर कहलिँदैन, धेरै जान्दैमा पनि धर्मधर कहलिँदैन, धेरै सिक्दैमा धेरै बोल्दैमा पनि धर्मधर भने कहलिँदैन। त्यसको लागि के चाहिन्छ त भन्दाखेरि जति तपाईले सिक्नु भएको छ धर्मको कुरा, सत्यको कुरा, त्यो धर्म त्यो सत्यको कुरा तपाईले सुन्नु भएको त्यो ठुलो त्यो धेरै त्यो कम भन्ने होइन कि जति तपाईले सुन्नु भएको छ, चाहे त्यो हाम्रो भाषाबाट भन्ने हो भने त्रिपिटकमा 84,000 धर्म स्कन्धहरू छन्, तर त्यो व्यक्तिलाई धर्मधर भनिँदैन। 84 धर्म स्कन्धहरू जाने तापनि, बुझे तापनि, सिके तापनि जबसम्म त्यो सिकेको धर्मलाई जीवनमा धारण गर्दैन, पालना गर्दैन, तबसम्म त्यो व्यक्तिलाई धर्मधर भनिँदैन। धर्मधर कसलाई भनिन्छ त भन्दाखेरि 84,000 धर्म स्कन्धहरूमा मात्र एउटा मात्र धर्म स्कन्ध तपाईले सुन्नुभयो, जान्नुभयो, बुझ्नुभयो र सुनेको जानेको त्यो बुझेको एउटै मात्र धर्म स्कन्धलाई पनि
तपाईले आफ्नो जीवनमा धारणा गरेर पालना गरेर जीवनमा आचरणमा उतार्नु भयो भने चाहिँ तपाईलाई धर्मधर भनेर कहलिन्छ। जबसम्म आफूले सिकेको जानेको कुराहरूलाई जीवनमा लागू गर्दैन, पालना गर्दैन, धारणा गर्दैन, तबसम्म तपाईले जति सुकै सिकेको जानेको बुझेको भन्न जानेको भए तापनि बोल्न जानेको भए तापनि त्यो व्यक्तिलाई धर्मले रक्षा गर्दैन पनि। जस्तै तपाईको पुस्तकालय हैन, जस्तै तपाईको चाहिँ पुस्तकहरू बिक्री गर्ने पसल, त्यो पसलमा कति किताबहरू हुन्छन्, ज्ञानका कुराहरू, ध्यानका कुराहरू कति हुन्छन् त्यो पुस्तक भण्डारमा हैन। तर त्यो पसलले जो छ त्यसले त्यो सबै किताबहरू पढेको छैन भने उसको चाहिँ किताबै किताबमा ऊ बसे तापनि, ज्ञानै ज्ञानमा उसले बसे तापनि त्यो सारा किताबहरू मध्येको एउटा मात्रै ज्ञानलाई पनि उसले जीवनमा लागू गरेको छैन भने पनि त्यो एउटा चाहिँ विक्रेता मात्र हुन्छ, त्यो धारणकर्ता चाहिँ हुँदैन। जतिसुकै ज्ञान गुणका किताबहरूको चाहिँ वरिपरि बसे तापनि उसले त्यो ज्ञान आफ्नो जीवनमा धारणा गर्न सक्दैन, पालना गर्न सकेको छैन भने मात्र त्यो किताब बिक्री गर्ने विक्रेता मात्रै बन्छ। तर एउटै मात्र मान्छे जसले चाहिँ एउटै किताबलाई चाहिँ किनेर लग्यो भने त्यो ज्ञानको त्यो किताबहरू एउटा मात्र लगे पनि उसले त्यो किताब एउटै मात्र किताब पढेर पनि त्यो आफ्नो जीवनमा धारणा गर्यो भने, पालना गर्यो भने त्यहाँको त्यो पुस्तकहरूबाट कसलाई लाभ भयो? त्यत्रो हजारौं हजार किताबहरूको बीचमा बस्ने त्यो विक्रेतालाई लाभ भयो कि त्यो एउटै मात्र किताब लिएर जाने त्यो खरिदकर्तालाई लाभ भयो? अवश्य पनि त्यो खरिदकर्तालाई लाभ हुन्छ। त्यसैले धर्मको भाषाबाट भन्ने हो भने मैले यति पढेको छु, यति बुझेको छु, यति जानेको छु, यति सिकेको छु भन्नेमा चाहिँ धर्मधर कहलिँदैन। हामीले चाहिँ अब तपाईहरुको हिसाबबाट भन्ने हो भने त जस्तै हामीले चाहिँ पीएचडी हैन, आईए बीए एमए पीएचडी त्यसरी परेको एक ठाउँमा त्यो आध्यात्मिक चीजबाट अलिकति पर भएको हैन, धेरै चीज पढे तापनि उसले चाहिँ आफ्नो सर्टिफिकेट लिनको लागि मात्रै पढ्यो भने त्यो पढेको चीजलाई जीवनमा लागू गर्न सकिएन भने त्यसले कुनै पनि फल पाउन सक्दैन। मात्र मैले यति पढेको छु उति पढेको छु भन्नलाई मात्रै हुन्छ त्यो चाहिँ वंश चलाउने परम्परा पालन गर्ने मात्रै त्यो विधि हुन्छ, अध्ययन अध्यापन गर्ने त्यो परम्परा बसालेको मात्रै हुन्छ। तर साँच्चैकै त्यो शिक्षा त्यो ज्ञानबाट आफ्नो जीवनलाई उपकार गर्ने, आफ्नो जीवनलाई सुरक्षा गर्ने हो भने चाहिँ जुन सिकेको कुरा धारण गरेको कुराहरू छ त्यो धारणा गरेको सिकेको कुराहरूलाई आफैले साँच्चैकै जीवनमा पालन गर्न सकियो भने, आचरणमा उतार्न सकियो भने मात्रै तपाईलाई उपकार हुने हो, तपाईलाई चाहिँ सुरक्षा हुने हो, तपाईको जीवनमा धन्य हुने हो। त्यसैले भगवान बुद्धले पनि भन्नुभएको छ सुनाथ, सुन्नुस्, ध्यान दिएर सुन्नुस्, मन लगाएर सुन्नुस्, श्रद्धा राखेर सुन्नुस्, गौरव राखेर सुन्नुस्, आदर गरेर सुन्नुस्, अनुशासित भएर सुन्नुस् र त्यसलाई श्रद्धायुक्त भएर सुरक्षा गर्नुस्। यो मनमा धारणा गर्ने, मनमा ओहो यो भगवान बुद्धको धर्म साँच्चै श्रेष्ठ छ, पनित छ, उत्तम छ, विमल छ, निर्मल छ, यो धर्म अनुसार हामीले जीवन यापन गर्न सकियो भने यसले पक्कै पनि निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्ने क्षमता यसले राख्दछ भनेर त्यो धर्मप्रति गौरव राखेर हामीले त्यो धर्मलाई मनमा ग्रहण गरिलिने दोस्रो नम्बरमा। र तेस्रो नम्बरमा के हो त भन्दाखेरि त्यो ग्रहण गरेर मात्रै पुग्दैन, मनमा त तपाईले कति सिक्नुभयो, जान्नुभयो, बुझ्नुभयो, तपाईलाई यो कुरा पनि थाहा छ, त्यो कुरा पनि थाहा छ, सबै कुरा थाहा छ, संसारको सबै ज्ञाता तपाई, संसारको सबै ज्ञाता भइकन पनि त्यो ज्ञान अनुसार तपाईले आफ्नो जीवन चाहिँ सञ्चालन गर्न सक्नु भएन भने, पालन गर्न सक्नु भयो भने, धारणा गरेर आचरण गर्न सक्नु भएन भने त्यो जति सुकै ज्ञान भए पनि तपाईको जीवनको लागि त्यो उपकारक हुने छैन, त्यो आधार हुने छैन, भरोसा हुने छैन।
त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि त्रिपिटकमा उल्लेखित भए अनुसार 84,000 धर्म स्कन्धहरू छन्। यद्यपि तपाईले 84,000 धर्म स्कन्ध सिक्नको निमित्त, जान्नको निमित्त, बुझ्नको निमित्त त कति जीवनहरू तपाईले त्याग्नु पर्छ हैन। तर भगवान बुद्ध के भन्नुहुन्छ त भन्दाखेरि त्यो सम्पूर्ण त्रिपिटकहरूलाई धारणा गरिरहनु आवश्यक छैन, तर त्यो मध्येमा जति तपाईले सक्नु भएको छ, एउटै मात्र धर्म स्कन्ध तपाईले सुन्न पाउनुभयो भने, बुझ्न पाउनुभयो भने, जान्न पाउनुभयो भने, त्यो सुनेको, जानेको, त्यो बुझेको एउटै मात्र धर्मलाई पनि किन नहोस्, त्यसलाई सही रूपमा अप्रमादी भएर त्यो धर्मलाई आचरण गर्न सकियो भने तपाईलाई धर्मधर भनेर कहलिन्छ। तपाईलाई धर्मधर भन्न सुहाउँदछ। यदि तपाईले 84,000 धर्म स्कन्धहरू जानेको छ, बुझेको छ, सुनेको भए तापनि त्यो धर्महरूलाई तपाईले जीवनमा धारणा गर्नु भएन, पालना गर्नु भएन भने त्यसको कुनै औचित्य छैन, तपाईलाई धर्मधर भनिदैन। यद्यपि तपाईलाई यो धर्म यस्तो, यो धर्म यस्तो तपाईलाई थाहा छ, जानेको छ, बुझेको छ, तर जबसम्म तपाईले धर्मलाई आचरणमा, व्यवहारमा उतार्दैन तबसम्म तपाईको त्यो धर्मले तपाईलाई रक्षा गर्दैन, तपाईलाई धर्मधर पनि भनिदैन। त्यसैले भगवान बुद्धको समयमा त्यस्ता व्यक्तिहरू पनि छन् जसले एउटै मात्र धर्म स्कन्धलाई पनि जानेर बुझेर त्यसलाई जीवनमा धारणा गरेर पालना गरेर छिनाश्रव भएर गए, यानि कि सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मसम्म साक्षात्कार गरेर गए, एउटै धर्म सिकेर पनि, एउटै धर्म। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु, भगवान बुद्धको एक धर्ममा, एउटा धर्म स्कन्धमा यस्तो सामर्थ्य, यस्तो ऊर्जा छ, एउटै धर्मलाई पनि तपाईले राम्रोसँग अप्रमादी भएर तपाईले जीवनमा पालना गर्नुभयो भने, धारणा गर्नुभयो भने, त्यसलाई आचरणमा उतार्नु भयो भने एउटै धर्म स्कन्ध नै किन नहोस्, त्यो धर्म स्कन्धले तपाईको जीवनमा भएको सम्पूर्ण दुःखलाई चाहिँ मुक्त गराउन सक्ने क्षमता विद्यमान छ। त्यस्तो धर्मलाई उहाँले देशना गर्नुभएको, त्यस्तो सामर्थ्यवान शिक्षालाई उहाँले देशना गर्नुभएको छ र त्यो शिक्षा हामीले पाइरहेका छौं। कति भाग्यमानी हामी। त्यसैले कसैले भन्छन् नि, ओहो अब म त बुढो भए, अब मैले पढे लेखेको छैन, अब जानेको छैन, बुझेको छैन। भगवान बुद्धको त्यत्रो 84,000 धर्म स्कन्धहरू छन्, कहिले पढि सकाउने, कहिले बुझ्ने, कहिले सुन्ने, मैले त सकिँदैन होला भन्ठान्छन्। तर त्यसो होइन। तपाईको उमेर जति सुकै भए तापनि मात्र तपाईले गर्नुपर्ने काम के हो त भन्दाखेरि एउटै धर्मलाई पनि, एउटै मात्र किन धर्म नहोस्, तपाईले भगवान बुद्धको त्यो धर्मलाई सुन्नुस्, त्यसलाई धारणा गर्नुस् र त्यसलाई सही रूपमा चाहिँ पालना गर्नुस्, आचरण गर्नुस्, तपाईको जिन्दगी धन्य हुनेछ, तपाईको जिन्दगी धन्य हुनेछ। त्यस्तो सामर्थ्यवान धर्मलाई हामीले प्राप्त गरिरहेका छौं। अब कसैले त भन्छन् नि, भगवान बुद्धको धर्म कति धर्म स्कन्धहरू छन्? 84,000। ओहो 84,000 धर्म स्कन्ध सबै त्यो जान्नको निमित्त त धेरै गाह्रो छ, धेरै बुझ्न गाह्रो छ, कसले त्यो सबै धर्महरू सिकिरहन्छ? ए भगवान बुद्धको धर्म त पालन गर्न धेरै गाह्रो रहेछ भनेपछि त्यसरी सोचेर पनि मान्छेहरू तर्सिन्छन्, मान्छेहरू चाहिँ आत्तिन्छन्। त्यत्रो धर्म कहिले सिक्ने, कहिले बुझ्ने भन्ने सोच चाहिँ वृद्धि हुन सक्छ, हैन? तर त्यसो होइन। भगवान बुद्धको एक मात्रै धर्मलाई तपाईले जान्नुभयो, बुझ्नुभयो भने तपाईको जीवन उपकार भयो, तपाईको जीवनमा हित सुख वृद्धि हुन्छ, हैन? यस्तै एउटा घटना, यो बुद्धकालीन समयमा यस्तै एउटा घटना घटेको, त्यो सन्दर्भ मैले तपाईहरुलाई चाहिँ यहाँ प्रस्तुत गर्न लागेको छु। एक उदाहरण छिनाश्रवे स्थवीर भन्तेको विषयमा भगवान बुद्धले देशना गर्नु भएको यो उपदेश। भगवान बुद्ध जेतवन विहार, श्रावस्ती जेतवन विहारमा बसिरहनु भएको समयमा
भगवान बुद्धले यो देशना गर्नुभएको थियो। जेतवन बिहारमा बसिरहनु हुँदाखेरि थुप्रै भिक्षुहरूको अगाडि भगवान बुद्धले एउटा गाथा देशना गर्नुभयो। त्यो गाथा कस्तो त भन्दाखेरि न तावता धम्मधरो यावता बहुभाषति, न तावता धम्मधरो यावता बहुभाषति, यो च अपम्पि सुत्वानं धम्मं कायेन पश्यति, सवै धम्मधरो होति, यो धम्मं नपमज्जति भनेर। यसको अर्थ नेपाली भाषाबाट के हुन जान्छ त भन्दाखेरि धेरै बोल्दैमा धेरै सिक्दैमा मात्र धर्मधर कहलिँदैन, थोरै मात्र सुनेर जानेर पनि धर्ममा अप्रमादी भएर धर्म आचरण गर्नेलाई नै वास्तविक रूपमा धर्मधर भनिन्छ भनेर देशना गर्नुभएको। यसको माने के भयो त भन्दाखेरि धेरै धेरै कुराहरू बोल्न सक्ने, सुन्न पाएका, जान्न पाएकाहरू हुँदैमा धर्मधर कहलाइदैन, तर थोरै मात्र सुनेर जानेर बुझेर पनि अप्रमादी भई थोरै मात्र धर्मलाई पनि तपाईले जीवनमा सही रूपमा आचरण गर्नुभयो भने त्यस्ता व्यक्तिलाई सही मानेमा धर्मधर भनिन्छ भनेर भगवान बुद्धले देशना गर्नुभएको यो वाक्य भयो। अब यो वाक्य अनुसार त्यो कथा प्रसंग सुरु हुन्छ। किन चाहिँ भगवान बुद्धले यो गाथा भन्नुभएको? एउटा राम्रो प्रसंग छ, मजाको प्रसंग छ हैन, र त्यसैले तपाईहरुले सुन्नुस्। यो भगवान बुद्ध त्यत्तिकै भन्नुभएको यो गाथा, यो त्यत्तिकै भन्नु सुनाउनु भएको देशना पनि होइन। यसको पछाडि कारण छ, ठूलै कारण छ, र यो कारणलाई मैले यहाँ प्रस्तुत गर्न लागिरहेको छु। तपाईहरु पनि शेयर गर्नुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस् हैन। अब कथा सुरु हुन्छ। कसरी त भन्दाखेरि श्रावस्ती नगरमा एकजना भिक्षु वृद्ध अवस्था, अलिकति वृद्ध भयो त्यो व्यक्ति, धेरै कुरा जान्न सकेन, उसले सिक्न पाएन पनि, बुझ्न पनि पाएन। तर उसलाई बुद्ध धर्म संघ प्रति अगाध श्रद्धा थियो, आस्था थियो, विश्वास थियो कि यो त्रिरत्नको मार्गमा हिँड्यो भने चाहिँ अवश्य पनि सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मको साक्षात्कार गर्न सक्छ भन्ने उसको हृदयमा पूर्ण विश्वास थियो। त्यसैले धर्मको आचरण गर्नेमा कहिले पनि प्रमादी भएर उसले आचरण गरेन। अप्रमादी, बेहोस कहिले भएन, होसमा बसेर नै उसले धर्म आचरण गरे। र त्यो भिक्षु अलिकति उमेर गइसकेपछि भिक्षु भएको कारणले गर्दाखेरि त्यो भिक्षुले एउटै मात्र गाथा, यानी कि भगवान बुद्धको एउटै धर्म स्कन्द मात्र उसलाई थाहा भयो। र उसले के सोच्यो त भन्दाखेरि अब धेरै कुराहरू जानिरहने, धेरै कुरा बुझिरहने, मसँग धेरै समय पनि छैन, र मैले त्यो धेरै जानिरहने बुझिरहने क्षमता पनि छैन। जे जानेको छ त्यही कुरालाई मैले यताउता कहीँ नहुने गरी अप्रमादी भएर त्यो धर्मलाई मैले शुद्ध रूपमा आचरण गर्दछु। किन त भन्दाखेरि भगवान बुद्धको हरेक एक धर्म स्कन्धमा निर्वाण धर्मलाई साक्षात्कार गर्ने ऊर्जा लुकेको हुन्छ, क्षमता लुकेको हुन्छ, सामर्थ्य लुकेको हुन्छ। त्यसैले एउटै मात्र धर्म स्कन्धलाई मैले सिके तापनि त्यो धर्म स्कन्ध अनुसार मैले आफ्नो जीवनलाई पूर्ण समर्पण गरेर त्यसलाई जीवनमा लागू गर्छु, आचरणमा ल्याउँदछु भनेर एउटा जंगलमा गएर
त्यही एउटै धर्म स्कन्द अनुसार उसले आफ्नो जीवनयापन गरिरहेको रहेछ। त्यसरी जंगलमा बसेर आफूले जानेको एउटै धर्म स्कन्द पालना गर्दा गर्दै गर्दा गर्दै अप्रमादी भइकन उसले त्यो धर्मलाई पालन गर्दा गर्दै गर्दा गर्दै अन्ततः उसले आफ्नो जीवनमा भएको लोभ पनि हटाएर पठाए, द्वेष पनि हटाएर पठाए, मोह पनि हटाएर पठाए। उही त राग, उही त द्वेष, उही त मोही, राग द्वेष मोह रहित भएर उसले चाहिँ अरहन्त फलसम्म पनि प्राप्त गरी लिए। यानी कि छिनाश्रव भए, आश्रव छे भयो उसको। अब कुनै पनि भव संसारमा अब उसले जन्म लिनु परेन, यो भव चक्रबाट मुक्त भयो। अब निर्वाण धर्मलाई साक्षात्कार गरी लिइसके त्यो वृद्ध भिक्षु, हैन? त्यो भिक्षुले एउटै मात्र उदान उसलाई आउँथ्यो, एउटै मात्र गाथा आउँथ्यो उसलाई, अरु धेरै आउँदैन। एउटै मात्र गाथा आए तापनि उसले त्यही एउटै गाथालाई उसले जीवनमा धारणा गरे, पालना गरे, जीवनमा लागू गरे उसले। त्यसैले तपाईले पनि मैले धेरै कुरा त भगवान बुद्धको जानेको छैन, धेरै कुरा सिक्नुपर्छ भनेर चाहिँ नबस्नुस्। जति सिक्नु भएको छ, जति जान्नु भएको छ, सुन्नु भएको छ, त्यो धर्मलाई आफ्नो जीवनमा लागू गरिहाल्नुस्, आफ्नो जीवनमा पालन गरिहाल्नुस्, आचरणमा लगाइहाल्नुस्। तपाईले महान फल पाउन सक्नुहुनेछ। त्यो भिक्षुले जस्तो एउटै मात्र उदान, हैन, आएको व्यक्ति, आएको भिक्षुले पनि जीवनमा छिनाश्रव प्राप्त गरी लिए। त्यसैले त्यो भिक्षुको नामै के रहन गयो त भन्दाखेरि एक उदान छिनाश्रवी भिक्षु, यानी कि एक उदान छिनाश्रवी भिक्षु भनेको मतलब एउटै मात्र उदान आउने त्यो भिक्षु, एउटै मात्र, दुईटा पनि आउँदैन त्यसलाई। अनि चाहिँ जंगलमा बस्दाखेरि एकान्त बास गरेर, हैन, त्यही धर्म अनुसार आचरण गरेर बस्यो, खायो, पियो, हैन। अब आफ्नो नियम नीति अनुसार चाहिँ गर्नुपर्ने चाहिँ ध्यान भावना साधनाहरू सब गरे उसले। अनि अब हाम्रो चाहिँ उपोषद दिन हुन्छ तपाईको, हैन, चतुर्दशी, 15 दिनमा, 14 दिनमा भनेर चाहिँ उपोषदको दिनहरू आउँछन्, हैन। त्यस्तो उपोषदको दिन हुँदाखेरि त्यो भिक्षुले त्यो जंगलमा एक्लै बस्दाखेरि पनि उसले आफूले जानेको जुन कुराहरू छ नि, त्यो कुराहरू एउटै मात्र उदान आउँछ उसलाई। जंगलमा उसले चाहिँ त्यो उदान व्यक्त गर्थ्यो कि बोल्थ्यो भनौं न। जस्तै हामीले धर्म देशना सुनाउँदाखेरि अब बोल्नु पर्यो नि त, त्यसरी नै अब जंगलमा एक्लै बस्दाखेरि उसले चाहिँ जानेको त्यो उदानलाई चाहिँ त्यहाँ वाचन गर्थ्यो कि, मजाले वाचन गर्थ्यो। त्यसरी वाचन गर्दाखेरि चाहिँ हरेक उपोषदको दिनमा उसले वाचन गर्दाखेरि हुन त उसको अगाडि कोही पनि छैन, त्यहाँ न भिक्षुहरू छ, हैन, न उपासकहरू उपासिकाहरू छ, कोही पनि छैन। तर उसले चाहिँ आफूले सिकेको एउटा उदान त्यहाँ वाचन गर्दाखेरि त्यो जंगली गुन्जायमान हुने गरी त्यहाँ जंगलमा बसिरहेका त्यो सारा देवताहरूले साधु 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 भनेर ल्याउने। मानौ त्यो जंगल भरि भराउ हुने गरी देवताहरू बसिरहेका छन् र त्यो चाहिँ एक उदान भिक्षुले त्यहाँ धर्म देशना गरिरहेको छ र धर्म देशनाबाट सन्तोष भएर सारा देवताहरूले चाहिँ के गरिरहेको छ, साधु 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 भनेर चाहिँ साधु अनुमोदन गरिरहेको छ। त्यो जंगललाई गुन्जायमान भइरहेको छ, पुरै त्यो जंगल गुन्जायमान। त्यसपछि त्यो चाहिँ एक दान त्यो चाहिँ स्थवीर भन्तेलाई पनि ओहो मैले जुन सिकेको जुन चाहिँ धर्म छ त्यो धर्मलाई मैले आफ्नो जीवनमा धारणा गरेर पालना गरेर आज मैले यो उदान वाक्य चाहिँ यहाँ चाहिँ वाचन गर्दाखेरि चाहिँ कति देवताहरू खुसी भएका, कति देवताहरूले साधु अनुमोदन दिएका, ओहो सबै देवताहरू चाहिँ सन्तोष भए। त्यसैले त्यो एक दान स्थवीर त्यो भन्तेले
कहिले पनि चाहिँ छुट्याउनु भएन। उपोषदको दिनमा जहिले पनि आफूले सिकेको जानेको कुरा जति छ त्यति, तर उसलाई आउँथ्यो एउटा मात्रै उदाहरण, एउटा गाथा भनेको त्यति मात्र आउँथ्यो, त्योभन्दा बढ्ता आउँदैन थियो। र उसले त्यसरी चाहिँ हरेक उपोषदमा त्यसरी नै त्यो वाचन गर्ने परम्परा जस्तै बसाले र ऊ पनि जंगलमा बसेर आफू पनि सन्तोष र त्यो वाचन गर्दाखेरि सारा देवताहरू पनि सन्तोष थिए। ओहो, यो भिक्षुले एउटै गाथा उसलाई आउँदछ, उसले सुनेको छ, बुझेको छ, जानेको छ, र त्यही एउटै गाथा जुन उदान छ त्यो उदानलाई उसले चाहिँ वाचन गरिरहेको छ। जसरी उसले त्यो उदान वाचन गरिरहेको छ त्यसरी नै यताउता नगरिकन अप्रमादी भएर यो भिक्षुले आफ्नो जीवनमा त्यो उडान अनुसार आफ्नो जीवनमा आचरण गरिरहेको छ। साधु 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 भनेर त्यहाँ चाहिँ त्यो जंगलले गुन्जायमान हुने गरी चाहिँ देवताहरूले साधु अनुमोदन गर्ने रहेछ। ल हेर्नुहोस्, देवताहरू पनि खुसी हुन्छ तपाईको त्यो धर्म देखेर, तपाईको त्यो कर्म देखेर, तपाईको त्यो आचरण देखेर। जस्तो धर्मले तपाईलाई सिकाएको छ हैन, त्यसरी तपाईले आचरण गर्नुभयो भने साधु अनुमोदन दिन चाहिँ देवताहरू पनि उपस्थित हुन्छ। त्यस्तै भएको छ। त्यति बेला भगवान बुद्धको समयकालमा एउटा भिक्षुलाई त देवताहरूले साधु काटिदिने। यद्यपि त्यो भिक्षु चाहिँ अहिलेको हाम्रो भाषाबाट भन्ने हो भने त्रिपिटक धर होइन। अहिले हामीले किन त्रिपिटक धर भनेको त भन्दाखेरि सबै धर्मलाई जान्ने भएपछि, अब सबै धर्म नै त्रिपिटकमा चाहिँ समावेश भएको कारणले त्यति बेला सबै धर्म जान्ने भएपछि अहिलेको हाम्रो भाषाबाट त्रिपिटक धर भन्नु पर्यो नि। त्यसरी त्रिपिटक धरको अहिले हामीले नाम दिएको हो त्यो हैन। अब धेरै धर्म सबै जान्ने, सबै बुझ्ने भइसकेपछि त अहिलेको हिसाबबाट भन्ने हो भने त 84,000 धर्म स्कन्द जानिएको भयो नि त। 84,000 धर्म स्कन्दलाई अहिलेको हिसाबबाट के नाम दिएको छ त भन्दाखेरि त्रिपिटक धर भनेर नाम दिएको छ हैन। त्रिपिटक धर भनेको मतलब त्रिपिटकमा नै 84,000 धर्म स्कन्दहरू समावेश भएको छ। त्यसैले अहिलेको हिसाबबाट कथा भन्दाखेरि त्रिपिटक धर भनेर भन्नु पर्यो। अब घटनाक्रम कस्तो भयो त भन्दाखेरि त्यो भिक्षुले उपोषदको हरेक दिनमा त्यसरी वाचन गर्ने, देवताहरू खुसी भएर सन्तोष भएर साधु अनुमोदन दिने त्यो सिलसिला चाहिँ जारी भइरहेको रहेछ। देवताहरू पनि साह्रै प्रसन्न थिए त्यो भिक्षु त्यहाँ भएको कारणले गर्दाखेरि। मानौ त्यो एउटा चाहिँ पुरै धर्ममय जंगल भइरहेको थियो। त्यस्तै सन्दर्भमा एक दिन चाहिँ त्यो जंगलमा दुईजना त्रिपिटक धर यानी कि धर्म सबै जानेका, सिकेका, धर्म सबै भन्न जान्ने दुईजना त्रिपिटक धर, अहिलेको हिसाबबाट भन्ने हो भने त्रिपिटक धर दुईजना भिक्षु आफ्ना 500 जना शिष्यहरू सहित दुईजना त्रिपिटक धर त्यसै जंगलमा उपस्थित भए ठ्याक्कै उपोषदको दिनमा। अब उपोषदको दिन भनेको त के हो त भन्दाखेरि त्यो भिक्षुले त्यो जंगलमा आफूले सिकेको उदान वाक्य वाचन गर्ने, त्यहाँका देवताहरूले त त्यो जंगलले गुन्जायमान हुने गरी चाहिँ साधु अनुमोदन दिने। ठ्याक्कै उपोषदको दिनमा दुईजना त्रिपिटक धर त्यहाँ टुप्लुक्क आइपुगेपछि त्यो एक उदान भिक्षुले त्यो त्रिपिटक धर भन्तेहरूलाई वन्दना सत्कार गरेर के भन्नुभयो त भन्दाखेरि, ओहो भन्तेहरू पाल्नु भयो, खुसी लागेको छ, यो जंगल साह्रै रमणीय छ, यो जंगलमा आनन्द छ, शान्त छ, ध्यान भावना गर्नको निमित्त, धर्मलाई आचरण गर्नको निमित्त यो जंगल साह्रै नै उपयुक्त छ। र आज उपोषदको दिन, जुन दिन मैले हरेक उपोषदको दिन म यो जंगलमा मैले धर्म उपदेश जस्तै मैले जानेको एउटा उदान, एउटा चाहिँ वाक्य, एउटा धर्म जुन मैले जानेको छु त्यो मैले यहाँ चाहिँ सुनाउने गरेको छु हैन। तपाईहरु पनि त्यही आजकै दिनमा यहाँ पाल्नु भयो,
धेरै धेरै स्वागत छ तपाईहरूलाई। त्यसैले हे त्रिपिटकधर भिक्षुहरू, आजको दिन तपाईहरूले नै यहाँ चाहिँ उपदेश गर्नुहोला र मैले पनि तपाईहरूले देशमा गर्नुभएको उपदेशलाई सुनेर म पनि आफ्नो जीवनलाई ठान्ने छु। धर्म उपदेश सुन्नु भनेको मङ्गल कार्य हो। आज मैले पनि तपाईहरूको उपदेश सुन्न पाउने भयो भनेर त्यो चाहिँ एकुदान भिक्षुले त्यो त्रिपिटकधर भिक्षुहरूलाई चाहिँ प्रार्थना गरे। अनि प्रार्थना गरिसकेपछि त्यो दुईजना त्रिपिटकधरले चाहिँ के सोधे त भन्दाखेरि, यो चाहिँ तिमीले चाहिँ हरेक उपनिषदमा चाहिँ यहाँ धर्म देशना गर्ने भन्दछौ हैन, तिमी त यहाँ एक्लै पो छौ त। उपनिषदको हरेक उपनिषदमा तिमीले चाहिँ एउटा चाहिँ उदान वाक्य गरिरहेका छौ भनेर भनेका छौ। कसलाई तिमीले उपदेश गर्ने? तिमी एक्लै त यहाँ चाहिँ धर्मको अभ्यास गरिरहेका छौ भने तिमीले उपदेश दिने कसलाई? अब तिमीले चाहिँ हामीलाई चाहिँ आयुष्मानले हामीलाई चाहिँ अब उपदेश गर्नको निमित्त अनुरोध गर्नुभयो, प्रार्थना गर्नुभयो। अब यहाँ चाहिँ तिमी एकजना मात्रै हौ कि यहाँ अरू पनि छ र भन्दाखेरि त्यो एकुदान त्यो भिक्षुले के भन्नुभयो त भन्दाखेरि, भन्थे यहाँ म एकजना त हेर्दाखेरि म एकजनै छु यो जंगलमा। मैले एकैजनाले यहाँ धर्म अभ्यास गरिरहेको छु। उपनिषदको दिन मैले यहाँ उपदेश गर्ने गरेको छु, उदान वाक्य गर्ने वाचन गर्ने गरेको छु र त्यो वाचन उदान वाचन गर्दाखेरि यो जंगलै नै गुन्जायमान हुने गरे यहाँ देवताहरूले यहाँ साधुकार दिन्छन्। अहिलेको हिसाबमा त म एक्लै हो, तर यहाँ चाहिँ उपनिषद हरेक उपनिषदको दिन चाहिँ यहाँ देवताहरू आएर धर्म उपदेश सुन्न आउँछन्। त्यसैले उपदेशको अन्तमा यहाँ चाहिँ देवताहरूले यो जंगलै पुरै गुन्जायमान हुने गरी साधु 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 अनुमोदन पनि गर्नुहुन्छ। त्यसैले तपाईले यो नठान्नुहोस् कि यो जंगलमा म एक्लै छु भनेर तपाईले चाहिँ यो नठान्नुहोस्। यहाँ यो चाहिँ जंगल भरि नै देवताहरूले चाहिँ धर्म उपदेशको लागि यहाँ आमन्त्रित भइसक्नु भएको छ। त्यसैले हे त्रिपिटकधर भन्तेहरू उपदेश गरिदिनु होला भनेर चाहिँ प्रार्थना गरे। अब हेर्नुहोस् है, त्यो जंगलमा चाहिँ अब त्यो एकुदान त्यो भिक्षुले चाहिँ त्रिपिटकधरहरूलाई चाहिँ उपदेश गर्नको निमित्त अब अनुरोध गरे, प्रार्थना गरेको छ। त्यसो भए ठिकै छ, हेरौँ न त। त्यसो भए यदि तिमीले भनेको साँचो कुरा हो भने पक्कै पनि हामी उपदेश गर्नेछौँ र त्यो उपदेशपछि यहाँ जंगलमा भएका ती देवताहरूले साधुकार दिन्छ कि दिँदैन हामी पनि हेर्छौँ। त्यसो भए ल, त्यसो भए चाहिँ धर्म उपदेश सुन्नको निमित्त तयार होस् भनेर त्रिपिटकधर दुईजना भिक्षुहरू थिए र उसको 500 जना चाहिँ भिक्षुहरू उसको चेलाको रूपमा त्यहाँ उपस्थित पनि थिए। एकजना भिक्षुले प्रश्न सोध्ने, अर्कोले उत्तर दिने गर्दै त्यहाँ चाहिँ धर्म छलफल भयो, धर्म देशना भयो त्यहाँ चाहिँ, हैन? त्यसरी देशना हुँदाखेरि छलफल, एकजनाले सोध्ने एकजनाले उत्तर दिने, त्यसरी धर्म छलफलको रूपमा चाहिँ त्यहाँ धर्म देशना हुँदाखेरि धर्म देशना चाहिँ सकियो। तर चाहिँ त्यो जंगलमा त्यो जंगलले गुन्जायमान हुने गरी जो साधुकार दिन्छ भनेर त्यो एकुदान त्यो भिक्षुले भनेको थियो, त्यहाँ त कसैले साधुकार पनि दिएर ल्याएन, कसैले साधु अनुमोद पनि दिएर ल्याएन। कसैको स्वरै सुन्दैन त्यहाँ, साधु साधु भन्ने कोही पनि थिएन। आफ्नै चेलाहरू बाहेक अरू त त्यहाँ कोही पनि थिएन। त्रिपिटकधरहरूले चाहिँ त्यो एकुदान त्यो भिक्षुलाई हेरेर, आयुष्मान तिमीले त भनेको थियो कि यो जंगलमा देवताहरूले साधुकार दिन्छन्, धर्म देशना सुन्नको निमित्त हरेक उपनिषदमा यहाँ उपस्थित हुन्छन् र त्यो धर्म देशना सकिसकेपछि उनीहरू सन्तोष भएर उनीहरूले चाहिँ साधु अनुमोदन दिन्छ भनेर तिमीले भनेको त खोइ त। त्रिपिटकधर सबै धर्मलाई जानेका बुझेकाहरूले यहाँ उपदेश गर्दाखेरि पनि यहाँ त कसैले चाहिँ साधुकारसम्म पनि दिएन त। आयुष्मान एकजना छ र मेरो चेलाहरू चाहिँ यता 500 यता 500 गरेर 1000 जना चेलाहरू बाहेक
यहाँ त कसैले चाहिँ अरूले त कसैले साधुवाद दिएको त सुनेन। आयुष्मानले भनेको त जंगलभरि गुन्जायमान हुने गरी साधुकार हुन्छ भन्ने सुनेको, खोइ त भएन त भनेर ती दुईजना त्रिपिटक धरहरूले त्यो एको दान त्यो भिक्षुलाई त्यसरी भन्दाखेरि एको दान भिक्षुले के भन्नुभयो त भन्दाखेरि, भन्तेहरू हुन त हरेक उपनिषदमा मैले चाहिँ यसरी आफूले जानेको एउटै मात्र उदाहरण वाक्य गर्दाखेरि पनि यो जंगलै गुन्जायमान हुने गरी साधु अनुभव हुन्थ्यो। तर आज तपाईहरू त्रिपिटक धरले यसरी चाहिँ देशना गर्दाखेरि पनि कसरी चाहिँ यो साधु अनुमोदन गुन्जायमान हुने गरी भएन त्यो चाहिँ मलाई थाहा भएन। हुनै पर्ने थियो, आज त उपनिषदको दिनै हो, देवताहरूले त्यसरी चाहिँ अनुमोदन गर्ने नै थियो, गर्थ्यो पनि। त्यसरी चाहिँ भनिसकेपछि त्यो त्रिपिटक धरहरूले भन्नुभयो, ठिकै छ, त्यसो भए आयुष्मानले जहिले पनि उपनिषदको दिन देशना गर्दाखेरि यहाँ साधु अनुमोदन हुन्छ भने हेरौँ न त आज आयुष्मानले नै जुन गाथा आएको छ, जुन कुरा सिकेको छ, एउटै धर्म मात्रै किन नहोस्, त्यो धर्मलाई फेरि एकपल्ट आयुष्मानले नै अब एकचोटि त्यो उडान, त्यो वाक्य, त्यो गाथा वाचन गरेर सुनाइदिनु। साँच्चैकै यहाँ चाहिँ जंगलमा गुन्जायमान हुने गरी साधुकार दिन्छ दिँदैन, हेरौँला हामी पनि त्यसो भए भनेर त्यो त्रिपिटक धरहरूले त्यो एको दान भिक्षुलाई आफैले उपदेश गर्ने अब चाहिँ अनुरोध गरिसकेपछि त्यो एको दान त्यो भिक्षुले पनि ल ठिकै छ भन्तेहरू, मैले जुन एउटा धर्म मैले सिकेको छु, जानेको छु, बुझेको छु र आफ्नो जीवनमा आचरण पनि गर्दै आइरहेको छु, त्यो धर्मलाई मैले सदाको उपनिषद जस्तै आजको उपनिषदमा पनि त्यही धर्म मैले यहाँ चाहिँ वाचन गर्नेछु भनेर त्यो त्रिपिटक धरहरूको चाहिँ अनुमति लिएर धर्मासनमा बसेर उसले चाहिँ अब धर्म देशना गर्न थाल्यो। हेर्नुहोस् है, त्यो भिक्षुले त एउटै मात्र चाहिँ धर्म थाहा छ, उसलाई एउटै मात्र जानेको छ, एउटै मात्र बुझेको छ। जुन बुझेको धर्म अनुसार अप्रमादी भएर उसले जीवनमा चाहिँ लागू पनि गरेको छ। त्यही हिसाबमा चाहिँ उसले आसनमा बसेर आफूले सदाको उपनिषदमा जस्तै त्यो भिक्षुले चाहिँ अब त्यहाँ चाहिँ धर्म देशना गर्न थाल्यो। यानि कि एउटा चाहिँ उडान जुन चीज उसलाई आउँछ त्यही उडान चाहिँ उसले वाचन गर्न थाले। वाचन गरिसकेपछि सकेको मात्र के थियो, त्यहीको दान त्यो भिक्षुले आफूले जानेको एउटै धर्म वाचन गरेर सकेको मात्र के थियो, साँच्चैकै उसले भने जस्तै त्यो जंगल नै गुन्जायमान हुने गरी त त्यहाँ त साधु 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 मजाले त्यहाँ चाहिँ गुन्जायमान हुने गरी त्यहाँ साधु अनुमान त भयो त फेरि। जबकि त्रिपिटक धरहरूले देशना गर्दाखेरि 84,000 धर्म स्कन्धहरूका ज्ञाता त्रिपिटक धर कहलाइएका सम्पूर्ण धर्मको जानेका बुझेका भनेका 500 जना भिक्षुहरू उसको चेलाहरू भएका त्रिपिटक धरहरूले धर्म देशना गर्दाखेरि गाथा वाचन गर्दाखेरि त्यो जंगलभरि गुन्जायमान हुने गरी साधु अनुमोदन भएन। तर त्यो एको दान भिक्षु एउटै मात्र धर्म स्कन्ध जानेका बुझेका र त्यो धर्मलाई अप्रमादी भएर जीवनमा धारण गरेका पालन गरेका र आचरणमा ल्याएका त्यो भिक्षुले एउटै मात्र गाथा त्यहाँ चाहिँ वाचन गर्दाखेरि साँच्चैकै जंगलभरि गुन्जायमान हुने गरी त त्यहाँ साधु अनुमोदन भयो त। सबै त्यहाँ चाहिँ त्रिपिटक धरदेखि लिएर उसका चाहिँ 500 जना 1000 जना त्यसका शिष्यहरू त अचम्मित भए। ओहो, के सुन्नु परेको यो।
त्यो 500 जना भिक्षुहरूले चाहिँ आफ्नो गुरुहरू त्रिपिटक धर भनेको मतलब सबै धर्मका ज्ञाता भएर कति गर्व मान्थ्यो। तर ती भिक्षुहरूले त्यो आफ्नो गुरु भिक्षुहरूले त्यसरी चाहिँ धर्म देशना गर्दाखेरि त्यहाँ साधुकार भएन, सुनसान थियो। तर यो एकदुन भिक्षु उसले एउटै मात्र धर्मस्कन्द त्यहाँ वाचन गर्नुभयो। त्यही बेला त्यहाँ चाहिँ जंगलै चाहिँ गुन्जायमान हुने गरी त्यहाँ साधु अनुमोदन भएपछि त्यो 500 जना चेलाहरूलाई त कस्तो लाग्यो त भन्दाखेरि ओहो यो त आश्चर्य भयो, यहाँ त पक्षपात भयो। किन पक्षपात भयो त भन्दाखेरि यो जंगलमा भएका देवताहरू पनि पक्षपाती रहेछन्। यो जंगलमा भएका देवताहरू पक्षपाती, जसले चाहिँ एउटै मात्र धर्मस्कन्द जानेको त्यो भिक्षुले त्यो वाचन गर्दाखेरि चाहिँ जंगले गुन्जायमान हुने गरी त्यहाँ साधुकार दिने। तर हाम्रा गुरुहरू जो चाहिँ त्रिपिटक धर्मको ज्ञाताहरू, धर्मको सारा कुराहरू जानेका बुझेका र सिकाउन सक्ने भएका त्यस्ता गुरुहरूले त्यहाँ चाहिँ धर्म वाचन गर्दाखेरि चाहिँ साधुकार नदिने भनेपछि यो देवताहरू भनेको चाहिँ पक्षपातीहरू हुन्। यस्ता पक्षपाती देवताहरूको के कुरा गर्नु, जसले साधुकार दिनुपर्ने ठाउँमा नै दिएन भनेर त्यो भिक्षु जो चाहिँ उसको 500 जना चेलाहरू छन् नि, तिनीहरूले चाहिँ असन्तोष व्यक्त गरे। र उनीहरूले असन्तोष व्यक्त गरिसकेपछि यो चाहिँ जंगल भनेको चाहिँ यो देवताहरूको चाहिँ यो पक्षपाती देवताहरू रहेछन्, यिनीहरूलाई धर्म देशना गरेर के चल्छ र हैन भनेर उनीहरू त्यहाँबाट फर्के। यिनीहरू असन्तोष भएर फर्के। भनेको असन्तोष भन्नको मतलब के हो त भन्दाखेरि देवताहरू चाहिँ पक्षपाती भए भन्ने जस्तो उनीहरूले मनसायमा राखे। त्यो चेलाहरू, त्यो चाहिँ त्रिपिटक धर लगायत त्यो 500 जना चेलाहरूले गएर उनीहरूले चाहिँ त्यो कुरा चाहिँ भगवान बुद्ध जेठवन बिहारमा बसिरहनु भएको थियो। जेठवन बिहारमा जानु हुँदाखेरि भगवान बुद्धलाई त्यही सन्दर्भमा अब भगवान बुद्धले त जता जानुहुन्छ त्यसको विषयमा चाहिँ अब सबै जानकारी लिनुहुन्छ। आफ्नो भिक्षुहरू हैन चेलाहरूलाई त आफ्नो चाहिँ सन्तान जस्तै ठान्नुहुन्थ्यो, पुत्र हैन छोरा जस्तै मान्नुहुन्थ्यो। त्यसैले उनीहरू चाहिँ जंगल घुमेर आएको कारणले गर्दाखेरि भगवान बुद्धले के भयो कसो भयो भनेर चाहिँ त्यो यात्रा विवरण हैन जान्न खोजेपछि त्यहाँका त्यो भिक्षुहरूले के भने त भन्दाखेरि भगवान शास्ता हामी चाहिँ जंगलमा पुगेका थियौं, एकदुन भिक्षु त्यहाँ बसिरहनु भएको थियो, त्यहाँ चाहिँ धर्म देशना पनि भयो। तर चाहिँ त्यहाँका देवताहरूले चाहिँ मुख हेरेर साधुकार दिने रहेछ। जंगलमै बस्ने त्यो चाहिँ एकदुन भिक्षुले चाहिँ उपदेश गर्दाखेरि चाहिँ त्यहाँ साधुकार दिने, त्यो गुन्जायमान हुने गरी त्यहाँ जंगलै गुन्जायमान हुने गरी त्यहाँ साधुकार दिनुभयो। तर चाहिँ त्रिपिटक धर्मको त्यत्रो ज्ञाता भएर चाहिँ देशना हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ साधुकार भएन। यो देवताहरू पनि मुख हेरेर धर्म गर्ने रहेछ, पक्षपाती रहेछ त्यो देवताहरू, जसले चाहिँ एउटालाई चाहिँ साधुकार दिने अर्कोलाई चाहिँ साधुकार नदिने त्यस्तो व्यवहार देखाए भगवान शास्ता भनेर चाहिँ त्यो भिक्षुहरूले जेठवन बिहारमा बसिरहनु हुने भगवान शास्तालाई त्यो जानकारी दिए। अनि जानकारी दिएपछि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि हे भिक्षुहरू, धेरै कुरा जाने तापनि, धेरै कुरा बुझे तापनि, धेरै कुरा सिके तापनि त्यो व्यक्तिहरूलाई धर्मधर कहलाइदैन। थोरै मात्र जानोस्, थोरै मात्र बुझोस्, थोरै मात्र सिकोस्, तर त्यो सिकेको जानेको बुझेको धर्मलाई अप्रमादी भएर धर्म आचरण गर्नेलाई नै धर्मधर भनिन्छ।
हे भिक्षुहरू, त्यो एक दान भिक्षु जो छ उसले एउटै मात्र धर्मलाई जानेको छ, बुझेको छ, सिकेको छ। यद्यपि उसले एउटै धर्मलाई सिकेको, जानेको, बुझेकोलाई उसले जंगलमा गएर उसले साँच्चैकै त्यो धर्मलाई आचरण गरेर ऊ चाहिँ छिनाश्रव भइसकेका भिक्षु भनेको मतलब अरहन्त भइसकेका भिक्षु त्यो, जसले धेरै कुरा जान्न आवश्यक ठानेन। एउटै मात्र उसले जाने, बुझे, सिके, त्यही एउटै कुरा जानेको, बुझेको, सिकेको त्यो धर्मलाई उसले सही रूपमा आफ्नो जीवनमा लागू गरे, पालना गरे, धारणा गरे। त्यसैले जस्तो बोल्छ उसले त्यस्तै गरिरहेको छ, जस्तो गरिरहेको छ उसले त्यस्तै बोलिरहेको छ। यथावादी तथाकारी, तथावादी तथाकार, यथाकारी तथावादी। जस्तो बोल्छ त्यस्तै गर्छ, जस्तो गर्छ त्यस्तै बोल्छ। हो, यो भनेको चाहिँ भगवान बुद्धहरूको सूत्र हो। त्यसैले जे बोल्छ त्यो गर्ने हो, जे गरेको छ त्यति मात्रै बोल्ने हो। र त्यो भिक्षुले एउटै धर्म स्कन्द जानेको छ र त्यो सिकेको धर्म अनुसार उसले अलिकति पनि यताउता नगरिकन त्यो धर्मलाई आफ्नो जीवनमा लागू गरेको छ, धारण गरेको छ, पालन गरेको छ। त्यसैले भगवान बुद्धको सारा धर्महरू जानेर, बुझेर, सिकेर मात्र पुग्दैन। मैले यति जानेको छु, यति बुझेको छु, मैले यति सिकेको छु भन्नको लागि होइन यो धर्म भनेको। धर्म भनेको त आफ्नो जीवन सुधार्नको निमित्त, जीवनमा भएको राग, द्वेष, मोह रूपी क्लेश हटाउनको निमित्त, सम्पूर्ण दुःखबाट अलग्ग भएर परम सुख शान्ति निर्वाण धर्म प्राप्त गर्नको निमित्त अभ्यास गर्नुपर्ने यो धर्म हो। त्यसैले धर्म धेरै जानेर मात्र हुँदैन, बुझेर मात्र होइन, सुनेर मात्र हुँदैन, बोलेर मात्र हुँदैन। जसरी सिकेको छ, जानेको छ, बोलेको छ, त्यसरी नै त्यो धर्म अनुसार आफ्नो जीवन चाहिँ आचरणमा लागू गर्न सकियो भने, आचरणमा ढाल्न सकियो भने मात्रै यस्ता व्यक्तिहरू साँच्चैकै धर्मात्मा यानि कि धर्मधर भनेर कहलाइन्छ। र देवताहरूले भनेको चाहिँ साँच्चैकै धर्मलाई धारण गर्नेहरूको लागि उनीहरूले कहिले पनि साधु अनुमोदन गर्न छाड्दैन। देवताहरूलाई थाहा थियो यो धर्म धारण गरिरहेको भिक्षु उसले जे बोलिरहेको छ उसले त्यस्तै गरिरहेको छ। देवताहरूले त्यो जंगलमा बसेर हेरिरहेको छ, उसलाई जानिरहेको छ कि यो भिक्षुले यति कुरा जानेको छ, तर त्यही एउटै जानेको धर्म अनुसार उसले आफ्नो जीवन चाहिँ हैन आचरणमा उसले चाहिँ निरन्तर लागू गरिरहेको छ। र त्यो भिक्षु त्यही एउटै धर्मको आचरणले गर्दाखेरि ऊ छिनाश्रव पनि भइसक्यो। उसको लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्या, उद्देश्य, कुकुच, ठिनमिति के पनि छैन। अब त्यो भिक्षुसँग पूर्ण रूपमा अब ऊ परिशुद्ध भइसके, पूर्ण रूपमा अब विशुद्ध भइसकेको त्यो भिक्षुले देशना गर्दाखेरि त जस्तो देशना गरेको छ त्यस्तै आचरण गरेर उसले जीवन यापन गरिरहेको छ भने त्यो भिक्षु धर्मधारी, त्यो भिक्षु सत्यवादी भनेर हामीले बुझ्नु पर्यो। र भगवान बुद्धले पनि भन्नुभयो, हे भिक्षुहरू, त्यसैले धेरै कुराहरू जान्ने, बुझ्ने, सुन्ने, बोल्ने मात्र होइन, जति जानेको छ त्यो जानेको धर्मलाई अप्रमादी भएर धर्माचरण गरेर चतुर आर्य सत्यलाई बोध गर्न सकियो भने त्यो व्यक्ति साँच्चैकै धर्मधर कहलिन्छ, त्यो व्यक्ति साँच्चैकै धर्मधार कहलिन्छ। र देवताहरूले पनि त्यस्ता व्यक्तिहरूलाई साधु अनुमोदन गर्नुहुन्छ। हे भिक्षुहरू भनेर भगवान बुद्धले देशना गर्नुभयो। त्यो देशना चाहिँ त्यो त्रिपिटक धर अब त्यो 500 जना चेलाहरूले त सुनिरहनु भएको थियो। त्यसको मतलब के भयो त भन्दाखेरि भगवान बुद्धले चाहिँ त्यो देशना गर्नुभएको मतलब के भयो त भन्दाखेरि तिनीहरू 2 जना गुरु भनेका जसले चाहिँ त्रिपिटक धर चाहिँ सिकेको, त्रिपिटक सबै पढेको, जानेको, बुझेको,
र बोल्न पनि सकेको त्यस्तो त्रिपिटक धरहरू भए तापनि उनीहरूलाई देवताहरूले किन साधुकार दिएन त भन्दाखेरि उनीहरूले भन्न मात्रै जान्ने, बोल्न मात्रै जान्ने, आफ्नो चेलाहरू चाहिँ टन्न मात्रै बनाउने, गुरु मात्रै बन्ने, तर आफ्नो जीवनमा त्यो धर्म 84,000 धर्म स्कन्द सिके तापनि एउटा धर्म पनि त्यो भिक्षुहरूले चाहिँ जीवनमा लागू नगरेको रहेछ भन्ने त्यहाँबाट प्रष्ट हुन्छ। त्यसैले त देवताहरूले उनीहरूलाई साधुकार दिनु भएन, होइन? जान्न त जानेको, यति जानेको, उति जानेको, यस्तो त्रिपिटक धर, त्रिपिटक सबै जानेको, बुझेको, सिकेको, बोल्न जानेको भनेर चाहिँ उनीहरूलाई आफ्नै छुट्टै किसिमको चाहिँ सायद अभिमान होला। मैले जति कसले जानेको छ र मेरो जस्तो शिष्य कसको छ र भनेको जस्तो पनि होला। तर सही रूपमा धर्मको मार्ग त्यो होइन। धर्मको मार्ग भनेको जति जानेको छ त्यतिलाई सही रूपमा जीवनमा आचरण गर्नु चाहिँ धर्मको मार्ग हो भन्ने यो घटनाले पनि प्रष्ट हुन्छ, प्रष्ट हुन्छ। त्यसैले उपासक उपासिकाहरू चाहिँ त्यो चाहिँ त्रिपिटक धरहरू जस्तो धेरै मात्र सिक्नेतिर चाहिँ नजानुहोस्। जति तपाईले सिक्नु भएको छ त्यसलाई चाहिँ जीवनमा धारणा गर्ने, त्यसमा पालना गर्ने, आचरण गरेतिर लाग्नुहोस्। बढी जानियो भने बढी आचरण गर्ने, थोरै जानियो भने थोरै आचरण गर्ने। जति जानेको छ त्यति चाहिँ आचरण गरिहाल्ने। सबै धर्मको त्यो 84,000 धर्म स्कन्धहरू सबै पढ्ने, सबै जान्ने, अनि मात्रै मैले त्यो धर्मलाई चाहिँ आचरणमा ल्याउँछु भनेर कुरिरहने होइन। समय हामीसँग धेरै छैन। चाहे वृद्ध होस्, वृद्धा होस्, चाहे चाहिँ एउटै मात्र धर्म स्कन्धहरू सिक्न सकोस्, तर त्यो धर्म स्कन्धलाई सही रूपमा अप्रमादी भएर चाहिँ जीवनमा लागू गर्नुहोस्। त्यो अनुसार चतुर आर्य सत्यलाई चाहिँ ग्रहण गर्नुहोस्। तपाईको जीवन पनि त्यो एको दान भिक्षुको जस्तो जीवन सार्थक हुन्छ। उसले छिनाश्रव भयो भनेको मतलब उसले चाहिँ मनुष्य भएर जन्मिएर गर्नुपर्ने काम पूरा गरेको भनेको। मनुष्य भएर जन्मेर गर्नुपर्ने काम पूरा भएको भनेको मतलबै लोभलाई हटाएको, द्वेषलाई हटाएको र मोहलाई हटाएको, परिशुद्ध भएको, निर्मल भएको, विमल भएको, विशुद्ध भएर चाहिँ गएको, जन्म र मरण चक्रबाट अलग्ग भएको, भवचक्रबाट अलग्ग भएर निर्वाण धर्मलाई साक्षात्कार गरेको हो। मनुष्य भएर जन्मिएपछि गर्नुपर्ने काम सकिएको भनेको यसैलाई भन्दछ। त्यसले तपाईहरुको काम सक्यो कि सकेन मलाई थाहा भएन है। काम बाँकी छ तपाईले, तर हामी चाहिँ यो काम त्यो काम भनेर दिन रात खटेर जति पनि काम गरिरहेका हुन्छौं नि, त्यो काम त वास्तवमा त्यो काम भनेको चाहिँ जिन्दगी भर रहेसम्म त्यो चाहिँ काम त कहिले पनि सकिँदैन त्यो काम। त्यसैले तपाईले गर्नुपर्ने अनिवार्य काम पनि गरिहाल्नुस् है। त्यो काम त छँदै छ, बाचुन्जेल छ काम त्यो हाम्रो जीवनमा, कहिले फुर्सद हुँदैन। बाचुन्जेल हाम्रो जीवनमा फुर्सद हुँदैन। त्यसैले चाहिँ बेला बखत फुर्सद निकालेर चाहिँ जीवनमा गर्नुपर्ने काम, जसलाई हामी दानशील भावनादि कुशल कर्म गरेर लोभ द्वेष मोह रूपी अकुशललाई हटाउने, यो हो मान्छेहरूको चाहिँ साँच्चै गर्नुपर्ने काम भनेको। हुन त अरू कामहरू जीविका आर्जन गर्नको निमित्त पनि कामकाजहरू त छन्, त्यो पनि गर्नुस्। त्यसमा चाहिँ नगर भन्न खोजेको होइन, त्यस्तो पनि गर्नु, अन्यथा नलिनुस् है। त्यस्ता कामहरू पनि जीविका गर्नको निमित्त गर्नुपर्ने आवश्यक कामहरू इमानदारका साथ गर्नुस्, मेहनतका साथ गर्नुस्। तर त्यो भनेको चाहिँ जीवन चाहिँ जिउनको निमित्त, जीविका यापन गर्नको निमित्त गर्नुपर्ने काम गरे जस्तै जीवन मनुष्य भाव जीवन लिएर आइसकेपछि यो मनुष्य भाव जीवनले साँच्चैकै अनिवार्य रूपमा सकाउनु पर्ने जुन काम छ त्यो काम पनि सकाइहाल्नु। दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने। दान गरेर लोभ हटाउने, शील पालन गरेर द्वेष हटाउने, ध्यान भावना गरेर मोह हटाउने। मनुष्य जीवनको यो सबभन्दा अनिवार्य काम हो। तर मान्छेहरू अज्ञानी भएर, मनुष्य भएर जन्मेर अनिवार्य कामलाई छाडेर
अन्य काममा जीवन बिताइरहेको हुन्छ र त्यसरी जीवन बिताउँदाखेरि त कति यो भवचक्रमा घुमिरहन्छ कहिले दुःखबाट अलग्ग भएर बस्न सक्दैन। जहिले पनि दुःखै दुःख चाहिँ निरन्तर छाया आए जस्तै आइरहेको हुन्छ। किन त भन्दाखेरि नजानेको कारणले गर्दाखेरि। त्यसैले भगवान बुद्धले देशना गर्नुभएको धर्महरू हामीले चाहिँ लकडाउन सुरु भएदेखि चैत्र 11 गतेदेखि निरन्तर रूपमा हामीले धर्म देशनाहरू चाहिँ गरिरहेका छौं र त्यो धर्म देशनाको अहिले कति भाग भयो होला, मानव 130-35 भाग भयो होला मेरो विचारमा, हैन? त्यत्रो भागमा एउटै मात्र एक दिनको मात्र धर्मलाई पनि तपाईले सुन्नु भएको, त्यो धर्मलाई हृदयमा धारणा गरेर त्यो धर्मलाई साँच्चैकै जीवनमा पालन गर्नुभयो भने त्यो धर्मले तपाईलाई मान्छे भएर जन्मिसकेपछि अनिवार्य रूपमा गर्नुपर्ने काम गर्नको निमित्त त्यो धर्मले तपाईलाई चाहिँ अग्रसर गराइदिन्छ, तपाईलाई प्रेरणा दिन्छ, तपाईलाई प्रोत्साहन गरेर आखिर त त्यो कार्यलाई सम्पादन गराएरै छाड्छ त्यो धर्मले। हुन त त्यत्रो धर्महरू देशना गरिसके, तपाईहरुलाई याद पनि छैन होला कुन चाहिँ धर्म भनेर, कुन चाहिँ सब्जेक्टमा, कुन चाहिँ विषयमा धर्म देशना गरेको भनेर सोध्यो भने भन्न सक्ने अवस्था छैन। तर एउटै मात्र धर्म स्कन्धलाई तपाईले जान्नु भएको छ, बुझ्नु भएको छ भने पनि त्यो धर्मलाई तपाईले जीवनमा लागू गर्नुस्, पालना गर्नुस्, धारणा गर्नुस् र जीवन धन्य बनाउनुस्। यद्यपि त्यो त्रिपिटक धर 2 जना भिक्षु र अरु चेलाहरू त्यत्रो छन्, 500 1000 जना, तिनीहरूले त्यो त्रिपिटक धर सबै धर्म जानेको, सबै धर्म बुझेको, तर उनीहरू छिनाश्रव भएको छैन, मार्गफलमा प्रतिष्ठित भएको छैन। भगवान बुद्धको शासनमा आएर प्राप्त गर्नुपर्ने मार्ग र फलमा हिँडेको छैन। मात्र सिकेको छ, जानेको छ, बोल्न जानेको छ, भन्न जानेको मात्र छ। त्यो भन्न जानेको हैन, सिकेको त्यो धर्मलाई चाहिँ जीवनमा भने धारण गरेको छैन। मानव कि म त्रिपिटक धर भनेर लोकमा अरूको इज्जत मात्रै लिने, नामको लागि मात्रै धर्म गरेको भयो नि त। त्यो धर्म भनेको नामको लागि होइन नि, निर्वाणको लागि गर्ने हो, नामको लागि होइन। र भगवान बुद्धले चाहिँ अन्तिममा त्यो भिक्षुहरूलाई यही गाथा भन्नुभएको, न तावता धम्म धरो यावता बहु भासति, यो च अपम्पि सत्वानं धम्मं कायेन पश्यति, सवै धम्म धरो होती यो धम्मं नप्प मज्जति। अर्थात धेरै जान्ने हुँदैमा, धेरै बोल्ने हुँदैमा धर्मधर कहलाइदैन, थोरै मात्र सुनेर, थोरै मात्र जानेर पनि धर्ममा अप्रमादी भएर धर्माचरण गर्नेलाई नै सही रूपमा धर्मधर भनिन्छ, जसलाई मनुष्य देवता र ब्रह्महरूले पनि साधुकार दिन्छ। मनुष्य देवता ब्रह्महरू पनि सन्तुष्ट हुन्छ, सबैले उनीहरूलाई संरक्षण गर्छ। आदि इत्यादि भगवान बुद्धले चाहिँ जेतवन बिहारमा बसिरहनु हुँदाखेरि त्रिपिटक धर 2 जना र उसको 500 जना चेलाहरूलाई अन्तस भगवान बुद्धले यही धर्म देशना गर्नुभयो। यो धर्म देशना गरिसकेपछि देशनाको अन्तमा ती भिक्षुहरू पनि, अब भिक्षुहरू भनेको त साँच्चैकै आफ्नो यो सम्पूर्ण दुःखबाट अलग्ग हुनको निमित्त नै उनीहरूले चिवर धारण गरेको हुन्छ। धर्मको अनुसार आचरण गर्नको निमित्त उनीहरू जीवन त्याग गरेको हुन्छ भने भगवान बुद्धले त्यसरी धर्म देशना गर्नुभयो। त्यहाँ चाहिँ भगवान बुद्धको देशना पश्चात देशनाको अन्त हुने बित्तिकै त्यो भिक्षुहरू, सबै भिक्षुहरूले चाहिँ के फल प्राप्त गरी लिए त भन्दाखेरि सुरुमा चाहिँ उनीहरू चाहिँ पृथक जन नै थिए, हुन त त्रिपिटक धर नै थियो, तर मार्गफल प्राप्त गरेका थिएनन्। तर त्यो भगवान बुद्धले त्यो देशना गरिसकेपछि अन्तमा ती भिक्षुहरू पनि के भए, श्रोतापन्न फलमा प्रतिष्ठित भए। अब उनीहरूले मनमा विपसना ज्ञानलाई वृद्धि गराए, हो यो सही धर्म हो, यो सही चीज हो भन्ने उनीहरूले चाहिँ मनन गरे, हैन, धारण गरे।
उनीहरूले बिस्तारै चाहिँ भावना अभ्यास गरे मनमा नै, लोभहरू हटेर गयो, द्वेषहरू हटेर गयो। अब हुन त एकछिन अगाडि त उनीहरूले देवताहरूलाई द्वेष राखेको जस्तै भयो। किन त भन्दाखेरि देवताहरू पक्षपाती हुन्। उनीहरूले चाहिँ एक उदान भिक्षुले त्यसरी उदान वाक्य गर्दाखेरि चाहिँ जङ्गलै गुन्जायमान हुने गरी साधुकार दिने र हाम्रा गुरुहरूले होइन त्रिपिटक होइन धर्म सबै जानेका ज्ञाताहरूले देशना गर्दाखेरि पनि फेरि त्यहाँ चाहिँ के भएन, साधुकार दिनेन। देवताहरू पनि मुख हेरेर त्यहाँ चाहिँ धर्म श्रवण गर्ने रहेछ, देवताहरू पनि मुख हेरेर त्यहाँ चाहिँ साधुकार दिने रहेछ भनेर चाहिँ एउटा चाहिँ भिक्षुहरूले देवताहरूलाई एक किसिमले त्यो पृथकजनको अवस्थामा त भिक्षुहरूले देवताहरूले चाहिँ पक्षपाती गरे भनेर चाहिँ आरोप जस्तै लगाएको पनि थियो नि त। तर त्यही कुरालाई भगवान बुद्धले चाहिँ प्रस्ट्याउनु भयो, भगवान बुद्धले चाहिँ सिकाउनु भयो, यसरी होइन। देवताहरूले साधुकार दिएको कारण चाहिँ उसले एउटै धर्म देशना सुनेको भए पनि जानेको भए पनि त्यो अनुसार उसले जीवनमा धारणा गरेर पालना गरेर ऊ त अरहन्त भइसक्यो, त्यो त छिनास्रो भइसक्यो। त्यसैले देवताहरूले चाहिँ उसको जुन चाहिँ जस्तो गरेको छ उस्तै भनेको छ, जस्तो भनेको छ उस्तै गरेको छ उसले। त्यसैले त्यहाँ देवताहरूले चाहिँ साधु अनुमोदन दिए। त्रिपिटक धर्म भए पनि त्यसरी चाहिँ जति धर्म सिके तापनि जाने तापनि जबसम्म उसले जीवनमा धारणा गर्दैन भने त्यसको लागि चाहिँ साधुकार दिने ठाउँ छैन। उसले त उसको वंश र परम्परा पालन गरेको मात्र हुन्छ रे। त्रिपिटक धर कन्त गर, त्रिपिटक धर जानेको बुझेको भए तापनि जबसम्म उसले चाहिँ जीवनमा त्यो धर्मलाई लागू गर्दैन तबसम्म उसले वंश परम्परा पालन गरेको मात्र हुन्छ अरे, वंश चलाएको मात्रै हुन्छ अरे, परम्परा चलाएको मात्रै हुन्छ अरे। साँच्चै उसले धर्मलाई धारण गरेको हुँदैन। त्यसैले भगवान बुद्धले भन्नुभयो, धेरै बोल्दैमा जान्दैमा धर्म धर कहलाइँदैन है भिक्षुहरू। थोरै मात्र सुनेर जानेर धर्म अनुसार अप्रमादी भएर धर्म आचरण गर्नेलाई मात्रै धर्मधन भरिन्छ र तिनीहरूलाई साधुकार पनि दिइन्छ। भगवान बुद्धले करुणा चित्त राखेर भिक्षुहरूलाई त्यो धर्म देशनाको अन्तमा फेरि उनीहरूले चाहिँ भगवान बुद्धको त्यो वचन, भगवान बुद्धको त्यो चाहिँ उपदेश, त्यो वाणीलाई साँच्चै मनन गरेर लिइसकेपछि त्यो भिक्षुहरू चाहिँ सबै के भयो, श्रोतापन्न फलमा प्रतिष्ठित भए। मार्गफल प्राप्त गरी लिए भनेको जीवनमा गर्नुपर्ने कार्य उसले सम्पादन गरे भनेको होइन। अब हामीले पनि यही कुरा सुनेको, हामीले पनि यही कुरा भनेको होइन। यस्तो कथाहरू त हामीले कति सुनाए, कति बुझाए, खोइ हामी श्रोतापन्न भयो कि भएन त्यो पनि मलाई थाहा भएन। श्रोतापन्न यो जीवनमा पाउनै पर्छ। श्रोतापन्न बिना हामी चाहिँ यो जीवन होइन परलोक गयो भने हाम्रो जीवनको कुनै निश्चितता भन्ने हुँदैन। जसरी लताईबाट चुरिएको चङ्गा हावाले कता उडाउँछ, कता चाहिँ उसलाई त्यो चङ्गालाई कता झारिदिन्छ, झाडीमा पर्छ कि नालीमा पर्छ कि खोलामा पर्छ कि रुखमा पर्छ कि कता पर्छ, हिलोमा पर्छ, त्यो ठेगान छैन। त्यसरी नै श्रोतापन्न नभइकन हामीले यो जीवन त्याग गर्नु पर्यो भने हाम्रो जीवनको पनि ठेगान छैन। अभिचीमा जान्छ कि दर्कमा जान्छ कि भूत प्रेत योनिमा जान्छ कि असुर योनिमा जान्छ कि त्रिच्छान भनेर पशु योनिमा जान्छ कि ठेगान छैन। सुनिश्चित गर्नको लागि, जीवनलाई सुनिश्चित पार्नको निमित्त भगवान बुद्धले श्रोतापन्न, सकृतागामी, अनागामी र अरहन्त भन्ने यो 4 प्रकारको फलहरू उहाँले देशना गर्नुभएको छ। यो 4 प्रकारको फलहरू मध्येमा एउटा न एउटा फललाई हामीले प्राप्त गर्नुपर्छ। चाहे त्यो सबभन्दा कान्छो फल श्रोतापन्न नै किन नहोस्, त्यो फललाई हामीले प्राप्त गरिलिनुपर्छ। अनि मात्रै जीवनलाई सुनिश्चित गर्नुभएको भयो, अनि मात्र तपाईले आफ्नो जीवनलाई माया गरेको भयो, अनि मात्र तपाईले आफ्नो जीवनलाई सुरक्षा गर्नुभएको भयो, अनि मात्र तपाईले आफ्नो जीवनलाई संरक्षक भएर बसेको भयो। नत्र भने त जीवन त त्यत्तिकै लतैबाट छुट्टिएको चङ्गा जस्तै हुन जान्छ हैन। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूले
जति पनि हामीले धर्म देशनाहरू सुनेका छौं, जति पनि हामीले बुझेका छौं, ती धर्महरूलाई यसरी धेरै कुरा त जानेको छैन, पखन म जान्न बाँकी छ, बुझ्न बाँकी छ भनेर बसिरहने होइन। त्यो जानेको बुझेको त्यो धर्मलाई त तत्काल जीवनमा लागू गरिहाल्नुपर्छ, चाहे एउटा नै धर्म किन नहोस्, लागू चाहिँ गर्नुपर्छ। अनि मात्रै तपाईले कार्य गर्नको निमित्त त्यसको लागि त तपाईले दानशील भावनाले कुशल कर्म गरिहाल्नुपर्छ। दानशील भावनाको कारणबाट लोभ द्वेष मोह अन्त भएपछि बिस्तारै तपाईले अनित्य दुःख अनात्मा बोध हुँदै आउँछ र अनित्य दुःख अनात्मा बोध हुँदै गइसकेपछि तपाईले सत्य दर्शन, सत्य धर्मलाई दर्शन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ मार्ग फल निर्वाण धर्म, जसलाई नवलोकोत्तर धर्म भनेर भनिन्छ, त्यस्ता धर्मलाई तपाईले साक्षात्कार गर्न सक्नुहुन्छ। हतारिनु हुन्न, धेरै लोभिनु पनि हुन्न, धैर्य गरेर संयम भएर आफूले गर्नुपर्ने कर्तव्य धर्मलाई पालन गर्दै जाने हो। लोभिएर, हतारिएर, आत्तिएर धर्म गरेर मात्र धर्म लाभ हुँदैन। बिस्तारै सकिन्छ, बिस्तारै गरिन्छ। तपाईले आफ्नो चाहिँ कर्मलाई शुद्ध गर्दै जानुहोस्, हतारिनु पर्दैन। समय आयो भने समयलाई पनि हामीले कुर्न सक्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ, हैन, संयम भइरहनु पर्छ, अनि त प्राप्त भइहाल्छ। त्यसैले आज मैले तपाईहरुको लागि धेरै लामो कथा भनिन, र किनभने बाहिर पनि जानुपर्ने अवस्था छ, भोजनको लागि नगै नहुने अवस्था भएको कारणले, हुन त मैले रथपालोको देशना गर्ने भन्ने लिस्टमा राखेको थिएँ। त्यो लिस्ट अनुसार चाहिँ आज नभयो। आजको समयलाई चाहिँ अलिकति छोटो नै भन्नुपर्ने समय भएको कारणले मैले चाहिँ यो एउटा सानो प्रसंग मैले भनिहाले। र यो प्रसंग, यो भगवान बुद्धकालीन यो समय, यो घटनाले पनि तपाईहरुले अवश्य पनि अब थाहा पाउनु भयो, धर्म भनेको चाहिँ धारण गर्ने चीज रहेछ। जबसम्म हामीले सिकेको जानेको कुरालाई धारण गर्दैन, तबसम्म हामीले धर्मलाई पालन गरेको हुँदैन, धर्मलाई हृदयमा राखेको हुँदैन रहेछ। त्यसैले धेरै कुराहरू सिक्नु मात्रै ठूलो कुरा होइन रहेछ, धेरै कुराहरू जान्नु मात्रै ठूलो कुरा होइन रहेछ, धेरै कुरा बोल्न सक्नु मात्रै ठूलो कुरा होइन रहेछ। त्यो जानेको, बुझेको, सिकेको अनुसार त्यो धर्मलाई जीवनमा त्यो आचरणमा लानु, व्यवहारमा उतार्नु चाहिँ सबभन्दा मुख्य कुरा रहेछ भन्ने कुरा भगवान बुद्धले प्रष्ट रूपमा भन्नुभएको यो अन्तिम गाथाबाट पनि हामीलाई प्रष्ट हुन्छ। र त्यसरी नै हामीले चाहिँ आफ्नो जीवनलाई चाहिँ ढाल्दै लानुपर्छ। त्यसरी धर्मलाई चाहिँ धारणा गर्न सकिएन भने, पालना गर्न सकिएन भने, तपाईले धर्म गर्दै जाँदाखेरि पनि पालना भइरहेको छैन भने, त्यो गरेको धर्मले नै तपाईले अभिमान बढ्न सक्छ। मैले यस्तो गरेको छु, यस्तो जानेको छु, यस्तो बुझेको छु, यस्तो सिकेको छु भनेर चाहिँ दान गर्नेहरू पनि मैले यस्तो दान गर्न सकेको छु, अरूले गर्न सकेको छ है, यिनीहरू त दानै नगर्ने भनेर चाहिँ अभिमान चढ्न सक्छ, अरूलाई घृणा गर्न सक्दछ। अब त्यो धर्म भयो त? तपाईले त दानले पनि अब धर्म लाग्यो त? अब दान गरेर पनि दानको घमण्ड आउन सक्छ र अरूलाई घृणा गर्न सक्दछ, अरूलाई होच्याउन सक्दछ। ल हेर्नुस् त, दान गरेर अब तपाईले चाहिँ पुण्य आर्जन गर्नुभयो कि पाप आर्जन गर्नुभयो? शील पालन गरेर पनि के हुन सक्छ त भन्दाखेरि, मैले मात्र शील पालन गर्न सकेको छु, यिनीहरू त शीलवानी होइन भनेर बिस्तारै सबैले गर्दै होला, हैन? त्यसैले चाहिँ शील पालन गरेर पनि आचरणमा ल्याउन सकिएन भने चाहिँ शील मात्र लिने जस्तो मात्र हुन्छ के तपाईले? साच्चै त्यसलाई जीवनमा सही रूपमा पालन गर्यो भने कसैलाई तपाईले घृणा गर्दैन, तपाईले कसैलाई होच्याउँदैन। आफ्नो कर्म अनुसार हो, मैले शील पालन गरेको छु भने मलाई पुण्य लाग्छ, अब उनीहरूले गर्यो भने उनीहरूलाई पुण्य लाग्छ भन्ने कुरा थाहा हुन्छ। त्यस्तै गरी तपाईले ध्यान भावनाको अभ्यास गर्यो भने पनि अभिमान घमण्ड चढ्न सक्छ। म त यति ध्यान बसेको, म त उति ध्यान बसेको, तिमीहरू त ध्यानै नबस्ने, यो ध्यानै नबस्ने, त्यो ध्यानै नबस्ने भनेर अरूलाई घृणाको हिसाबले, अरूलाई चाहिँ होच्याएर चाहिँ बोल्ने, अरूलाई होच्याएर चाहिँ हेर्ने, त्यो नजर दृष्टि त्यहाँ चाहिँ फरक हुन सक्छ जबसम्म त्यो धर्म अनुसार आचरण गर्दैन। ल हेर्नुस् त, ध्यान बसेर पनि पुण्य लाभ भयो कि पाप लाभ भयो? त्यसरी भयो भने चाहिँ अनि तपाईलाई चाहिँ फसाद परेन। त्यसैले धर्मले जुन सिकाएको छ, हामी कर्मवादीहरू
आफूले गरेको अनुसार आफैले फल पाउने हो। अरु कसैले गर्यो भने अरु कसैले पाउँछ, गरेन भने उसले नै पाउँदैन हैन। मैले गर्यो भने मैले पाउँछ, उसले गर्यो भने उसले पाउँछ, जसले जे रोप्छ उसले त्यही फल फलाउँछ भन्ने कर्म र कर्मवादी, कर्म र कर्मको फलको जुन चाहिँ सिद्धान्त अनुसार भगवान बुद्ध देशना गर्नुभएको धर्म छ नि, त्यो धर्म अनुसार हामीले जीवनलाई चाहिँ अगाडि बढाउन सकियो भने चाहिँ तपाईले एउटै मात्र धर्म सिक्नु भएको किन नहोस्, त्यही एउटै धर्मले तपाईको जीवनलाई सार्थक तुल्याउँदछ। त्यस्तो क्षमता भगवान बुद्धको 84,000 धर्मस्कन्धहरू मध्ये एउटा धर्मस्कन्धमा त्यस्तो निर्वाण धर्म साक्षात्कार गराउन सक्ने सामर्थ्य लुकेको हुन्छ। त्यसैले उपासक उपासिकाहरू चिन्ता नगर्नुहोस्। हामीले त यस्तो धर्म त धेरै ढिला पाए भन्थे, धेरै जान्नु बाँकी छ, सिक्नु बाँकी छ भनेर चाहिँ निराश नहुनुहोस्। हुन त धेरै जान्नु बाँकी छ, सिक्नु बाँकी छ, त्यो सही कुरा हो। तर तपाईले जे जान्नु भएको छ, सिक्नु भएको छ, त्यसलाई चाहिँ जीवनमा अहिले आजैदेखि धारणा गर्नुहोस्, पालना गर्नुहोस्, आचरणमा उतार्नुहोस्। जति सिकेको छ त्यसलाई आचरणमा उतार्नुहोस् र भोलि पर्सि सिक्दै गरेको त्यो कुरालाई पनि आचरणमा उतार्दै लाने हो कि। अनि तपाईको जीवन फल्ने छ, फुल्ने छ, तपाईले जीवनमा चाहिँ मार्गफल लाभ गर्न सक्ने छ। हेर्नुहोस् त, एको दानो त्यो स्थवीर छिनाश्रोही भयो, त्यो एउटै मात्र उदाहरण आएको त्यो भिक्षु पनि छिनाश्रोही भयो, त्यो अरन्त भयो, त्यो जंगलमा बस्ने, देवताहरूले उसको उपदेश सुनेर साधुकार दिने, तर त्रिपिटक धरहरूले उपदेश दिँदाखेरि साधुकार नदिने। हेर्नुहोस् त, किन त त्रिपिटक धरहरूले चाहिँ भन्न जान्यो, सुन्यो, थाहा पायो मात्रै, तर आचरणमा उतारेनन् तिनीहरूले। त्यसैले देवताहरूले उनीहरूलाई साधुकारसम्म पनि दिएन हैन। त्यसैले चाहिँ सही मार्ग के भयो त भन्दाखेरि धेरै जान्नु, धेरै बुझ्नु, धेरै सिक्दैमा धर्मधर त नहुने रहेछ। धर्मधर तब हुने रहेछ जब धर्म अनुसार अप्रमादी भएर आचरण गर्यो भने मात्रै धर्मधर हुनेछ भन्ने अब प्रश्न भयो कि भएन? भयो कि भएन? भयो नि। यो घटना त घटेरै गएको भयो नि त। त्यसैले उपासक उपासिकाहरूले पनि यो देशनालाई सुन्नु भएर हामीले पनि लकडाउनको यो समयमा धेरै कुराहरू सुनिसकेका छौं, धेरै कुराहरू जानिसकेका छौं। यद्यपि अब के सुन्यो भनेर सोधियो भने चाहिँ तपाईहरुले भन्न नसक्नु होला हैन। तपाईहरुले कति देशना त बिर्सेर पठाइदिनु भयो होला, तर केही खैर केही पनि छैन। समय मिल्यो भने फेरि त्यस्तो कुराहरू सुन्दै जाने हो। अहिले त यो चाहिँ युट्युबमा छ, तपाईको फेसबुकमा छ, मेरो पेजमा छ, भिक्षु विमलोको पेजमा छ। तपाईले बार सुन्नु पनि सक्नुहुन्छ, बुझ्न पनि सक्नुहुन्छ हैन। तर जति तपाईले चाहिँ धर्म देशना सुनेर तपाईले मनमा बोध भएको छ, त्यो कुराहरूलाई चाहिँ साच्चै जीवनमा शरीर वचन मनद्वारा त्यसलाई चाहिँ आचरणमा तपाईले उतार्नु भयो भने तपाईलाई एउटा मात्र त्यत्रो सुनेको बिर्सेर गए पनि एउटा त याद होला नि। त्यो एउटा याद भएको, त्यो जानेको, त्यो बुझेको धर्मलाई भए पनि तपाईले जीवनमा धारणा गर्नुहोस्, पालना गर्नुहोस्, आचरणमा उतार्नुहोस्। पक्कै तपाईले धर्मको रस तपाईले पाउनु हुनेछ। धर्मको रस पाउनु भनेको तपाईले श्रोतापन्न, सकृतागामी, अनागामी, अरहन्त फलहरू मध्येमा एउटा न एउटा तपाईले फल प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा श्रोतापन्न भएरै जानुस्, जीवनलाई सुनिश्चित पारेरै जानुस्। कथम कदाचित तपाई चाहिँ श्रोतापन्न हुनु भएन भने श्रोतापन्नको तल एउटा चाहिँ चुलो श्रोतापन्न भन्ने हुन्छ है। चुलो श्रोतापन्न भनेको के हो त भन्दाखेरि यो जीवनमा मेहनत गरेर पनि श्रोतापन्न नभइकन चाहिँ अब मर्नु पर्यो रे, आयु संस्कारले साथ दिएन हैन, अब यो शरीरले साथ दिएन भनौं हैन। तर चुलो श्रोतापन्न भएका व्यक्तिहरू चाहिँ अर्को जन्ममा उसको जन्मपति सही हुन्छ, उसको जन्म चाहिँ राम्रै ठाउँमा हुन्छ हैन। तर उसले चाहिँ अर्को जन्ममा उसले श्रोतापन्न प्राप्त गरिलिन्छ, चुलो श्रोतापन्न। अब चुलो श्रोतापन्न पछि तपाईको आउँछ पृथक जन। पृथक जन भनेको त के हो त भन्दाखेरि लोभ भएका, द्वेष भएका, मोह भएका, त्यस्ता व्यक्तिलाई पृथक जन भनेर भनिन्छ। अब हामी चाहिँ सबै तपाई
हामी चाहिँ लोभ बाँकी छ, द्वेष बाँकी छ, मोह बाँकी छ भने पृथकजन भयो। अब पृथकजनहरू पनि चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कल्याण पृथकजन भन्ने हुन्छ। फेरि पृथकजनहरू मध्येमा पनि फेरि कल्याण पृथकजन भनेको मतलब लोभ भए पनि, द्वेष भए पनि, मोह भए पनि, लोभ द्वेष मोहलाई हटाउनको निमित्त अभ्यास गरिरहेका, जसले चाहिँ आफूलाई कल्याण गर्ने मार्गमा हिँडिरहेका र अरूलाई पनि कल्याण गर्ने मार्गमा हिँडिरहेका व्यक्तिहरू जो छन् नि, बुद्ध धर्म संघको शरणमा गएर दानशील भावनादि कुशल कर्म गरिरहेका त्यस्ताहरू चाहिँ कस्तो त भन्दाखेरि कल्याण पृथकजन के। फेरि आफू र अरूको कल्याणको लागि काय वाक चित्तद्वारा अभ्यास भइरहेका पृथकजनहरू जसलाई कल्याण पृथकजन भनिन्छ। त्यो कल्याण पृथकजनहरू पनि उनीहरूको जुन चाहिँ अब आफूलाई कल्याण गर्नको निमित्त उसले दानशील भावनादि कुशल कर्महरू गरिरहेका हुन्छन् नि, त्यसैले उनीहरू पछि गएर चुलो श्रोतापन्न भएर आउँछ। उनीहरूले चाहिँ त्यो पुण्य सम्पादन गरिरहेको कारणले त्यो पुण्यको बलले चाहिँ सुगति प्राप्त गर्छ हैन, सत्पुरुषहरूको चाहिँ सङ्गत गर्दछ। कल्याण पृथकजनहरू त्यस्तो। अब पृथकजन पुरै पृथकजन भयो भने अब पृथकजन मात्रै हुन्छ। उनीहरू पृथकजन भनेको कस्तो त भन्दाखेरि पाप पनि गरिरहेका हुन्छन्, पुण्य पनि गरिरहेका हुन्छन् हैन, दुईटै गरिरहेका हुन्छन् कि। तिनीहरू चाहिँ मध्यम पृथकजन। तिनीहरू चाहिँ अब पाप पनि गर्छन्, पुण्य पनि गर्छन्। अब हामी मान्छेहरू पनि त्यस्तै त हुन्छ नि, धर्म पनि गर्नु पर्या छ, फेरि धर्मलाई नजानेर फेरि पाप पनि गर्नु पर्या छ। के गर्ने, यस्तै हो समाजमा, नभई नहुने भन्दै पाप पनि गरिरहेका हुन्छन्, धर्म पनि गरिरहेका हुन्छन्, फेरि दानशील भावना पनि गरिरहेका हुन्छन्। तर तिनीहरू चाहिँ कस्तो गरिरहेका हुन्छन्, पाप पनि गरिरहेका हुन्छन् के। त्यस्तालाई चाहिँ मध्यम होइन। अब हीन पृथकजन भने कस्तो त भन्दाखेरि यिनीहरू उठ्दैन, तिनीहरू चाहिँ दानशील भावनादि कुशल कर्म भनेको गर्दैन। लोभ द्वेष मोह त्यसैमा उनीहरू पासिएर गएको हुन्छन्। जस्तै आँधी बेरी आउँदाखेरि, बारी चढ्दाखेरि होइन, पाखा पहिरो जान्छ नि, हो त्यसरी नै उनीहरू लोभ द्वेष मोह रूपी त्यो क्लेशमै उनीहरू पासिएर जान्छन् भने त्यस्तालाई हीन पृथकजन, तिनीहरू चाहिँ हीन व्यक्तिहरू क्या। तिनीहरू जिन्दगी मनुष्य जन्म लिएर पनि उनीहरू चाहिँ हीन भएर त्यहाँनिर झर्छन्। तिनीहरूले चाहिँ पुण्य धर्म पनि गर्दैन, त्यो पुण्य धर्म त गर्दैन र तिनीहरूले अकुशल कर्ममा उनीहरूले पाइला टेक्दछ। त्यसैले यो पृथकजन पनि थरी थरीको पृथकजनहरू हुन्छ। फेरि तपाईँहरूको अब तपाईँ पृथकजन हो भने तपाईँ कुन चाहिँ पृथकजन, हीन पृथकजन कि, मध्यम पृथकजन कि, कल्याण पृथकजन कि होइन, या चाहिँ चुलो श्रोतापन्न भयो कि श्रोतापन्न भयो कि, तपाईँहरू आफैले चाहिँ त्यो मार्गमा हिँड्दाखेरि तपाईँ आफैले थाहा हुन्छ पछि, म त हीन पृथकजन भयो भनेको। हीन पृथकजन भयो भने के, दानशील भावनामा कुनै श्रद्धा छैन, श्रमण भिक्षुहरूप्रति कुनै गौरव छैन, आस्था छैन, बुद्ध धर्म संघको बाटोमा छैन त्यो हैन। दान गर्ने, शील पालन गर्ने त्यो भनेको त उसलाई त बेकारको कुरा जस्तो लाग्छ। त्यसैले उसले चाहिँ मनले जे चाहेको छ त्यही काम गर्दै हिँड्छ। मनमा त त्यो धर्मचित्त आउनु भनेको धेरै गाह्रो छ हैन। तर कोही मान्छेहरू त्यस्ता हीनहरू हुन् जसले पापै गरेर हिँड्छन् कि, आफ्नो खुसीको लागि त के भएर जसलाई जे गरे पनि हुन्छ भनेर हिँड्नेहरू एक तरिका हुन्छन्। दोस्रो मध्यम भनेको चाहिँ के हो त भन्दाखेरि धर्म पनि गर्छन् तपाईँको। मलाई त यो उपासक-उपासिकाहरू मध्यम पृथकजन जस्तो लागिरहेको छ कि, धर्म त गरिरहेकै छ, पापै त गर्दैन होला तपाईँहरू, तर कहिलेकाहीँ गर्छ होला के। अब समाजले भनेको परम्परा, यो संस्कृति भनेर चाहिँ फेरि पाप पनि गर्छ कि। कहिलेकाहीँ त बलि पनि दिन्छ, कहिलेकाहीँ मिथ्या दृष्टिमा परेर नाना थरीको कार्यहरू पनि गर्छ। हाम्रो उपासकहरू त्यस्तो छ। अनि त्यस्ता अकुशलहरू पनि गरेकै हुन्छन्। अब समय आयो भने फेरि बुद्ध जयन्तीमा भगवान बुद्धलाई पनि ढोगिरहेका हुन्छन्, दान पनि गरिरहेका हुन्छन्, शील पनि पालन गरिरहेका हुन्छन्, ध्यान पनि गरिरहेका हुन्छन्, फेरि शिविरमा भाग पनि लिइरहेका हुन्छन् हैन। धर्म पनि गर्ने, फेरि पाप पनि गर्ने, त्यो चाहिँ मध्यम पृथकजन हैन। अब त्यो पापको भारी बलियो भने चाहिँ तल झर्छ तिनीहरू, धर्मको भारी बढी भयो भने चाहिँ माथि जान्छ कि तिनीहरू।
तिनीहरूको पनि अब पाप बढी कि धर्म बढी, होइन? त्यस्तो हुन्छ। अब उपासक उपासिकाहरूले जान्नुपर्छ। त्यसैले चाहिँ धर्म, संस्कृति, परम्परा, रीतिरिवाज भनेर चाहिँ यो मिथ्या दृष्टिमा परेका चिजहरूलाई त्यागेर जानु सक्नुपर्छ। राम्रा चिजहरूलाई चाहिँ लिनुपर्छ। फेरि सबै चिज छाड्नुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छैन, लोकनीतिमा भन्नुभएको छ, होइन? लोकनीतिलाई पनि भगवान बुद्धले संग्रह गर्नुभएको छ। कुनै कुनै कुराहरू चाहिँ परम्परा, संस्कृति आदि इत्यादिमा मिथ्या दृष्टिमा नपरिकन, शीलसँग चाहिँ विपरीत नभइकन आइरहेको त्यस्ता चाहिँ विधि विधान पनि हुन सक्छ। त्यस्तालाई चाहिँ हामीले अब जीवनमा चाहिँ लग्दा पनि हुन्छ, होइन? त्यसैले चाहिँ धर्म, संस्कृति, परम्परा भनेर आइरहेको त्यो विभिन्न चाहिँ नकारात्मक चिजहरू जसले आफूलाई पनि भलो गर्दैन, अरूलाई पनि भलो गर्दैन, त्यस्तालाई चाहिँ त्याग्न सक्नुपर्छ। र तपाईले चाहिँ आफूलाई परम्परामा छैन, आफ्नो संस्कृतिमा छैन, आफ्नो धर्ममा छैन भने पनि आफ्नो जीवनको लागि कल्याण हुने मार्ग जुन भगवान बुद्धले देशना गर्नुभएको छ, धर्म छ, है, यस्तो वचन नबोलो, यस्तो यस्तो कार्य नगर, यस्तो मनमा नराख भनेर जुन सिकाउनु भएको छ, त्यस्तो कुराहरूलाई त धारण गर्नु पर्यो नि। त्यसैले त्याग्नु पर्नेलाई त्याग्नु पर्यो, धारण गर्नेलाई धारण पनि गर्नु पर्यो कि। तर चाहिँ त्यो मध्यम पृथकजनले के गर्छन् त भन्दाखेरि धर्म पनि गरिरहेकै हुन्छन्, पाप पनि गरिरहेकै हुन्छन्। त्यस्ता पृथकजन पनि एक थरीको हुन्छ। र अर्को तेस्रो नम्बरको पृथकजन कस्तो? कल्याण पृथकजन, जसले मार्गफल चाहिँ प्राप्त गरिसकेको हुँदैन, हेर्नुहोस्, तर उसले चाहिँ यो संसारमा जन्मिसकेपछि यो खराब हो, यो असल हो, यो अकुशल हो, यो कुशल हो, यो असत्य हो, यो सत्य हो, यो मिथ्या हो, यो सम्यक हो, उसले जानेर बुझेर मिथ्याहरूलाई स्वात्त त्यागेर, असत्यहरूलाई त्यागेर उसले चाहिँ सत्य मार्गमा ऊ हिँडिरहेको हुन्छ। दानशील भावनादि कुशल कर्म भनेको चाहिँ जीवनको लागि सुखरूपी बिउ हो भनेर जानेर बुझेर उसले दानशील भावनाको त्यो मार्गमा ऊ चाहिँ अगाडि बढिरहेको हुन्छ। यद्यपि उसको मनमा, होइन, जीवनमा लोभ, द्वेष, मोह पूर्ण रूपमा नाश भएको छैन, यद्यपि उसको जीवनमा लोभ, द्वेष, मोह छ, तर लोभ उत्पन्न हुने बेलामा उसले होस राख्दछ, लोभ उत्पन्न भइरहेको छ। द्वेष उत्पन्न भइरहेको बेलामा उसले होस राख्दछ, द्वेष उत्पन्न भइरहेको छ। मोह उत्पन्न भएको बेलामा उसले होस राख्दछ, हो, मोह उत्पन्न भइरहेको छ। यसरी चाहिँ अकुशलहरूलाई पनि उसले होस राख्दै पन्छाउँदै उसले कुशल वृद्धिहरू गरिरहेको छ भने त्यो पृथकजन कस्तो त भन्दाखेरि कल्याण पृथकजन। कल्याण पृथकजन। अब तपाईँ हीन पृथकजनमा त पर्नै भएन। हेर्नुहोस्, तपाईँ त्यसमा पर्यो भने तपाईँ सिधा तपाईँ चाहिँ नर्कमा जान्छ, सिधा तपाईँ दुर्गतिमा झर्छ। तपाईँ त्यसमा चाहिँ कुनै सन्देह नै छैन कि। अब मध्यम पृथकजन भयो भने चाहिँ अब जीवनमा अकुशल पनि गर्छ, कुशल पनि गर्छ। अब अकुशल बढ्यो भने चाहिँ तल झर्छ, कुशल बढ्यो भने माथि जान्छ, सुगति हुन्छ। त्यो पनि तपाईको कार्यविधिमा भर पर्छ। कतै उमेर बढ्छ, त्यो उमेरमा के गर्नुहुन्छ त्यसमा भर पर्छ। अब कल्याण पृथकजनहरू भनेको चाहिँ उनीहरूको जीवन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पुण्य सम्पादन गरेको कारणले कल्याण गर्छ। उनले जीवनलाई कल्याण गर्नु भनेको चाहिँ हुन त उनीहरू चाहिँ मार्गफलमा प्रतिष्ठित भएको हुँदैन, तर उसले चाहिँ आफ्नो जीवनलाई कल्याण गर्छ। पुण्य कुशल कर्मको अनुभवले उसले जीवनलाई सुगतिमा राख्छ। उसले दुर्गतिको धोका चाहिँ थुनिएको हुन्छ, तर निर्वाणको धोका चाहिँ खुलेको हुँदैन। उनीहरूको बीचमै हुन्छ कि तिनीहरू। मान्छे जन्मिन्छ, देवता भएर जन्मिला, ब्रह्म भएर जन्मिएला, त्यति सुगतिमा चाहिँ उसले प्राप्त गर्छ कल्याण त्यो पृथकजन। अब चुलो